नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडा सैनी। सबैभन्दा पहिले मुख्य समाचार। देशको सार्वभौमिकताको रक्षा गर्न आगामी निर्वाचनमा एकल बहुमत ल्याउनु पर्ने एमाले अध्यक्ष ओलीको जोड। कार्यकर्तालाई चुनावमा होमिन निर्देशन। राष्ट्रिय जनगणना 2078 सम्पन्न। विवादित भूभागमा कूटनीतिक पहल गरी जनगणना गर्ने केन्द्रीय तथ्याङ्क विभागको भनाई। शहरीकरणको चपेटामा ढुङ्गेधारा। अव्यवस्थित बस्ती विकासका कारण उपत्यकामा रहेका ढुङ्गेधाराहरू लोप हुँदै संरक्षणमा बेवास्ता। सोमालियामा भएको शक्तिशाली विस्फोटमा परि विद्यार्थी सहित 8 जनाको मृत्यु। आतंकवादी संगठन अल शबाबले लियो विस्फोटको जिम्मा। र आइसिसी महिला टी20 विश्वकप क्रिकेट एसिया छनौट अन्तर्गत आजको खेलमा नेपाल विजयी, मलेसिया 6 विकेटले पराजित। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको सार्वभौमिकताको रक्षाको लागि आगामी निर्वाचनमा एमालेले एकल बहुमत ल्याउनु पर्ने बताए। आज पार्टीको 10औं महाधिवेशनको उद्घाटन गर्दै अध्यक्ष ओलीले कार्यकर्तालाई चुनावमा होमिन समेत निर्देशन दिए। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्र र राष्ट्रियताका विषयमा एमाले कांग्रेसले सहकार्य गरेर अघि बढ्नुपर्ने बताए। एमाले महाधिवेशनमा कुन नेताले के भने? अमृत ढकालको रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनपछि पनि एमाले पहिलो शक्ति भएर उदाउने दाबी गरे। शुक्रबारदेखि चितवनको नारायणी नदी किनारमा सुरु भएको पार्टीको 10औं महाधिवेशनलाई उद्घाटन गर्दै अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनहरूमा बहुमत ल्याउनका लागि तयारी गर्न नेता तथा कार्यकर्तालाई निर्देशन दिए। हामी अब चुनावको तयारीतर्फ पनि जानेछौँ। हामी जनमतको तयारी गर्नेछौँ। एकातिर जनमतको तयारी, जनमतबाट हामीले एकल बहुमत ल्याउनु पर्ने छ। यस देशका लागि, एमालेका लागि होइन। एमालेका लागि बहुमत होइन, देश बनाउनका लागि, यस देशको सार्वभौम सत्ताको रक्षा गर्नका लागि। अध्यक्ष ओलीले पारस्परिक हित र पारस्परिक सम्मानका आधारमा छिमेकीसँगको सम्बन्ध र अन्तर्राष्ट्रिय सम्बन्धलाई अगाडि बढाइने बताए। नेपालको अतिक्रमिक भूमि लिम्पियाधुरा लिपुले कालापानी फिर्ता लिनुपर्ने उनले बताए। छलफलको माध्यमबाट हामी हाम्रा छिमेकीहरूसँग कुनै समस्या छन् भने ती समस्या हामी समाधान गर्न सक्दछौँ। हामीले लिम्पियाधुरा लिपुले कालापानीको नक्सा छापेका छौँ, त्यसलाई संविधानको अङ्ग बनाएका छौँ। तर त्यो जमिन हामीले फिर्ता लिनुपर्ने छ। संवादको माध्यमबाट हामी त्यो जमिन फिर्ता लिनेछौँ। कार्यक्रममा सम्बोधनका क्रममा एमाले अध्यक्ष ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रियालाई टुङ्गाउन नसकेको आरोप लगाए। राजनैतिक आन्दोलनका क्रममा भएका घाइतेहरूको उपचार गर्न र समस्यामा परेकाहरूको समस्या समाधान गर्न पनि उनले अध्यक्ष दाहाललाई चुनौती दिए। प्रचण्डजीको नेतृत्वमा छ, अहिले पनि त्यो शान्ति प्रक्रिया किन टुङ्गो लाउनुहुन्न? उहाँहरू टुङ्गो लाउनुहुन्न। किन घाइतेहरूको बन्दोबस्त गर्नुहुन्न? जेलमा रहेका झुटा मुद्दाहरू किन खारिज गर्नुहुन्न? किन घाइतेको उपचार हुँदैन? किन बहिर्गमित लडाकुहरूको व्यवस्था हुँदैन? किन हुँदैन? अनि मन परेका मान्छेलाई 10,000 बाँड्ने अरे। 10,000 मन परेका मान्छेलाई बाँडेर यो समस्याको समाधान हुन्छ? घाइतेलाई उपचार गर्नुहोस्। प्रधानमन्त्री समेत रहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले एमाले अध्यक्ष केपी शर्मा ओली र आफू जेलमेट भएको बताए। प्रधानमन्त्री देउवाले कांग्रेस एमालेमा वैचारिक भिन्नता भएकाले अलग अलग पार्टी रहेको भन्दै जनताका सवाल राष्ट्रियता र राष्ट्रिय हितका विषयमा भने सहमति गरेर अगाडि बढ्नुपर्ने बताए। देश र जनतासँग जोडिएका मूल मुद्दाहरूमा समान धारणा निर्माण गर्न हामी बीच निरन्तर संवाद सहकार्य आवश्यक छ। नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेलले नेकपा एमालेसँग फेरि एकता हुने सम्भावना औलाए। उनले एमालेको 10औं महाधिवेशनमा स्वागत मन्तव्य दिँदै द्वन्द्व स्थायी नहुने भन्दै एकताको सम्भावना पनि रहेको बताए। द्वन्द्व तथा अन्तर्विरोधहरू पनि सधैँ एक रूपमा रहन्नन्। सामाजिक शक्तिहरूका बीचमा एकता
द्वन्द्व फेरि एकता फेरि द्वन्द्व र रूपान्तरण हुने गर्दछ। यो नियम मार्क्सवादीहरूले मात्रै विश्लेषण गर्छन्। एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा शुभकामना दिँदै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले देशलाई सङ्कटबाट बचाउन र जोगाउन ओलीको खाँचो रहेको बताए। लिम्पियाधुरा सहितको चुच्चे नक्सालाई संविधानको अङ्ग बनाउने काम निकै महत्त्वपूर्ण र स्मरणीय योगदान भएको बताउँदै अध्यक्ष दाहालले 62-63 सालको राजनीतिक परिवर्तनबारे एमालेले समीक्षा गर्नुपर्ने सुझाव पनि दिए। केपी ओलीकै नेतृत्वमा लिम्पियाधुरा समेटेर नेपालले आफ्नो सीमाको रक्षाको निमित्त प्रतिबद्धता व्यक्त गरेको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले संघीय लोकतान्त्रिक व्यवस्थालाई संस्थागत रूपमा सुदृढ तुल्याउन यथेष्ट समय दिन सकोस् भन्दै एमालेलाई शुभकामना दिए। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई संस्थागत रूपमा सुदृढ तुल्याउन यथेष्ट ऊर्जा दिन सकोस्, यही मेरो कामना छ। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले एमालेको 10औं महाधिवेशनमा शुभकामना दिँदै केपी शर्मा ओलीले आफ्नो पार्टीलाई देखाएको सद्भावप्रति अनुग्राही भएको बताएका छन्। उनले आफ्ना कार्यकर्ताहरू अहिले पनि विभिन्न मुद्दामा जेलमा रहेको भन्दै उनीहरूको तत्काल रिहाईको माग गरे। हाम्रो पार्टीप्रति र हाम्रो नेता र कार्यकर्ताप्रति उहाँले जुन भाव देखाउनु भएको छ त्यसप्रति म अनुग्रहित छु। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले दलहरूकै कारण अराजकता र जनतामा निराशा बढेको भन्दै सबै पार्टीहरू मिलेर समस्याको समाधान गर्नुपर्नेमा जोड दिए। हामी राजनीति गर्ने व्यक्तिहरू नसुध्रिकन देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई अगाडि राखेर राज्य र जनताको चाहिँ स्वार्थलाई अगाडि राखेर हामीले राजनीति गरेनौँ र विशुद्ध राजनीतिलाई पेसाको रूपमा अपनायौँ भने नेपाली जनताले यस्तो चाहिँ अप्ठ्यारो अवस्था देखिरहन्छन्। एमाले नेता रामबहादुर थापा बादलले देशी विदेशी षड्यन्त्रबाट नेकपालाई 3 टुक्रा पारिएको बताए। उनले आजको राष्ट्रिय राजनीतिको परिस्थिति सहज नभएको बताउँदै जनादेशबाट बनेको सरकारलाई अलोकतान्त्रिक विधि परामादेशबाट विस्थापित गरिएको बताए। एमालेले आफ्नो 10औं महाधिवेशन मङ्सिर 12 गते सम्पन्न गर्ने कार्यतालिका सार्वजनिक गरेको छ। सगरमाथा टेलिभिजनका लागि चितवनबाट कृष्ण आचार्यका साथमा अमृत ढकाल, काठमाडौँ। नेकपा एमालेको 10औं महाधिवेशन आजबाट सुरु भएको छ। देशका सबै जिल्लाबाट प्रतिनिधि तथा कार्यकर्ता चितवनमा भेला भएका छन्। यसै सन्दर्भमा आजको जनबोलीमा हामीले चितवन आएका सहभागीहरूलाई सोधेका थियौं, यो महाधिवेशनबाट तपाईले के अपेक्षा गर्नुभएको छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। अपेक्षा हाम्रो चाहिँ जसरी हुन्छ यो महाधिवेशन सफल पारेर हामीले चाहिँ अब नेकपा एमालेको तपाईको 3 तहको निर्वाचनलाई चाहिँ हामीले व्यवस्थित तरिकाबाट हामीले चाहिँ बहुमत ल्याउने हाम्रो अपेक्षा हो। महाधिवेशनबाट अब हाम्रो पार्टीले लिएको एउटा नीति छ समृद्ध नेपाल र सुखी नेपाली भन्ने, त्यसको लागि चाहिँ अब हाम्रो पार्टीको सरकारमा गएपछि हाम्रो पार्टीलाई सरकारबाट चाहिँ यो नेपालमा विकासको लहर एउटा जुन के अहिले हाम्रो पार्टी सदस्य अध्यक्ष केपी ओलीले जुन एउटा विकासको लहर लिएर आएको थियो र त्यस सरकारलाई अपदस्थ गर्ने जुन एउटा चरित्र त्यस्तो खाले एउटा चरित्र हत्या गर्ने खाले कुराहरू ल्याउनु भयो जुन प्रचण्ड कमरेडले, त्यो भएर हाम्रो पार्टीहरू बिच पछि फ्याक्सन भएपछि फागुन 23 पछि हामी नेकपा एमालेमै रह्यौँ। मेरो अपेक्षा हो नि नेपाली जनताको अपेक्षा हो यो। 10औं महाधिवेशनबाट आम नेपाली जनताले एउटा कुरो अपेक्षा गरेको छ कि वास्तवमा यो 10औं महाधिवेशनमा नेकपा एमालेले कस्तो नेतृत्व दिन्छ र केपी ओलीको नेतृत्वमा को टिममा आउँछन् र यो टिमले अब आउने नेपालको सुखी नेपाली समृद्ध नेपालको सपना साकार पार्नका लागि जनताले पार्टीले के निर्देशन दिन्छ र पार्टीले के कुरा जनतालाई भन्छन्। मेरो अपेक्षा भनेको अब यो देशलाई हान्न सक्ने हैन, अहिलेको जुन देश सङ्कटमा छ हैन, त्यो सङ्कटलाई समाधान गर्न सक्ने सक्षम नेतृत्व आउनुपर्छ भन्ने छ हैन। राम्रोसँग सफल होस् र यो अधिवेशन 10औं अधिवेशनबाट हाम्रो माननीय केपी शर्मा ओली हाम्रो पार्टीका श्रद्धेय केपी शर्मा ओली यो
सामाजिक जीवनका विभिन्न क्षेत्रहरूबाट सबैप्रति म पार्टीको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। कृतज्ञता ज्ञापन शुभकामना। अहिले त केही छैन, तर मन परेको पार्टीको म समर्थन गर्नको लागि समर्थन गर्नको लागि आउनुभयो। नेकपा एमालेको 10औं महाधिवेशन सफल पार्नको निम्ति हामी चाहिँ आएको हो। र हामी चाहिँ हाम्रो यो रोल्पा जिल्लाको सुनसरी गाउँपालिका र हाम्रो गाम सुनसरी गाउँपालिका वार्ड नम्बर 3 बाहिरी गाउँ चाहिँ सबैभन्दा दुर्गम र पिछडिएको गाउँ परेको हुनाले हामी पनि अब हामी यो सङ्गठन प्रति लागेपछि हामीलाई पनि हाम्रो निवर्तमान प्रधानमन्त्री केपी ओली शर्माज्यूले पनि केही हेरिनुहुन्छ कि भन्ने एउटा आशा। नेकपा एमाले फेरि पहिले टुकिएको अवस्था थियो, टुटफुट भएको अवस्था छ, त्यो अवस्था नभएर पुनः फेरि राम्रो यो महाधिवेशनबाट राम्रो एउटा नेतृत्व आओस् भन्ने हाम्रो अपेक्षा छ। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन आजबाट सुरु भएको छ। आगामी 5 वर्षका लागि नयाँ नेतृत्व चयन गर्न एमालेले चितवनको नारायणी नदी किनारमा 10औं महाधिवेशनको उद्घाटन गरेको हो। कस्तो देखियो त एमालेको 10औं महाधिवेशनको पहिलो दिन? अमृत ढकालको रिपोर्ट। संसदको सबैभन्दा ठूलो दल नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन शुक्रबारदेखि चितवनको नारायणी नदी किनारमा सुरु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मञ्चबाट रिमोट थिचेर झण्डोत्तोलन गर्दै महाधिवेशन उद्घाटन गरे। झण्डाहरू माथि माथि जाँदैछन्। सामान्यतः महाधिवेशनकै बेलामा पार्टीहरूले विधानमाथि छलफल गर्ने र यथोचित संशोधन गर्ने गर्छन्, तर एमालेले समय लिएर विधानको बारेमा बहस गरिसकेको छ। गत असोजमा विधान महाधिवेशन सम्पन्न गरिसकेको एमालेले शुक्रबारदेखि नयाँ नेतृत्व चयन गर्न चितवनमा 10औं महाधिवेशन गरेको हो। 5 वर्षका लागि नयाँ नेतृत्व चयन गर्न देशका सबै जिल्लाबाट प्रतिनिधिहरू चितवन उपस्थित भएका छन्। चितवनका सडकमा नेकपा एमालेका ठूला ब्यानर सहितका गेट बनाइएको छ। अपराह्न 1 बजेको कार्यक्रमलाई सम्बोधन गर्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगै प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापा, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादीका अध्यक्ष महन्त ठाकुर, नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेल र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी उद्घाटन समारोहमा सहभागी भएका थिए। नेपाली काङ्ग्रेसका सभापति हुनको लागि हाम्रो पार्टी विभाजन गरी अलग अलग भएका जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र लोकतान्त्रिक समाजवादीका अध्यक्ष महन्त ठाकुर एउटै सोफामा देखिए। तर एमालेबाट विभाजित भएको नेकपा एकीकृत समाजवादीलाई भने यो महाधिवेशनमा निमन्त्रणा समेत गरिएन। निमन्त्रणा गरिएका मध्ये नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अधिवेशनमा आएनन्। उनी काभ्रेमा माओवादीकै कार्यक्रममा सहभागी भए। एमालेले निमन्त्रणा गरेका मध्ये चिनिया कम्युनिस्ट पार्टीका प्रतिनिधि पनि कार्यक्रममा आएनन्। बरु उनीहरूले भिडियो सन्देश मार्फत शुभकामना दिए। भारतबाट आएका अतिथिलाई उद्घाटन सत्रमा बोल्न दिइएन र उनीहरूसँग शनिबार बिहान अलग अलग भेट गर्ने भनेर कार्यक्रम सञ्चालक प्रदीप ग्यावालीले सार्वजनिक मञ्चबाट जानकारी दिए। तर उनले यसो भन्दा भारतबाट आएका अतिथि मञ्चमा आइसकेका थिए। मञ्चमा रहेका अतिथि प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बोल्दै गर्दा नेपाली काङ्ग्रेस जिन्दाबाद भनेर नारा लगाएपछि एकछिन वातावरण अर्को बनेको थियो। कार्यक्रममा राप्रपा अध्यक्ष कमल थापाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रशंसा गरेपछि कार्यकर्ताले निकै बेर ताली बजाएर स्वागत गरेका थिए। यस्तै भारत, बङ्गलादेश सहित 8 देशबाट 15 जना प्रतिनिधि पनि समारोहमा सहभागी भएका थिए। उद्घाटन अघि देशभरबाट उपस्थित भएका सहभागीहरूको र्याली निकाली नारायणी किनारमा जम्मा गरिएको थियो। चितवनको बस पार्क, हाकिम चोक, 24 कोटी, भरतपुर, विशाल चोक, आँपटारी, गैँडाकोट लगायतका स्थानबाट निकालिएका जुलुसलाई एकसाथ कार्यक्रम स्थलमा प्रवेश गराइएको थियो। विभिन्न ठाउँबाट निकालिएका जुलुसले सांस्कृतिक प्रदर्शन समेत गरेका थिए।
नारायणी नदी किनार बाहेक अन्य ठाउँमा सहभागीलाई कार्यक्रम हेर्न सहज होस् भनेर स्क्रिनको व्यवस्था गरिएको थियो। यस अघिका महाधिवेशनमा मात्रै होइन, पार्टीका सामान्य कार्यक्रम मञ्चमा ब्यानरसँगै पुष्पलाल, मदन भण्डारी र मनमोहन अधिकारीको तस्बिरले सजाइन्थ्यो। तर यसपालि कम्युनिस्ट आन्दोलनलाई यो ठाउँमा पुर्याउने ती हस्तीको तस्बिर मञ्चको अर्को कुनामा राखिएको थियो। मञ्चको पृष्ठभूमिमा राष्ट्रिय महाधिवेशनको लोगो एक सिङे गैँडासहित नेकपा एमालेको नाम राखिएको थियो। त्यसको छेउमा हँसिया हतौडा सहितको झण्डा फहराइएको छ। अनि मञ्चमा एमाले शीर्ष नेताहरूसहित अतिथिहरू। मञ्चमा जनताको बहुदलीय जनवादको नाराले पनि स्थान पाएन। नारायणी किनार र मञ्चको तल्लो भागमा मात्रै जबजसहित एक सिङे गैँडाको तस्बिर राखिएको छ। नारायणी नदीको किनारमा मात्रै जबजसहित पुष्पलाल, मदन र मनमोहनको तस्बिर राखिएको छ। कार्यक्रममा विभिन्न सङ्गठनका झण्डा फहराइएको थियो। त्यस्तै सुरक्षाको लागि जनपद, सशस्त्र र ट्राफिक प्रहरीको सङ्ख्यामा वृद्धि गरिएको छ। जिल्ला प्रहरी चितवन र केन्द्रबाट एआइजी सहकुल थापाको नेतृत्वमा सुरक्षा परिचालन गरिएको हो। गण्डकी र बागमती प्रदेशका डिआइजीहरू सुरक्षा व्यवस्थाका लागि चितवनमै खटिएका छन्। यसका साथै सशस्त्र र राष्ट्रिय अनुसन्धान विभागका एआइजी पनि सुरक्षामा खटिएका छन्। महाधिवेशनका लागि भन्दै अन्य सवारी साधनलाई साँझ 5 बजेसम्मलाई रोकियो। शुक्रबार एमाले 5 लाख कार्यकर्ता उतारेको दावी गरेको छ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकालको रिपोर्ट। राष्ट्रिय जनगणना 2078 सम्पन्न भएको केन्द्रीय तथ्याङ्क विभागले बताएको छ। विभागका अनुसार कुनै पनि प्रकारको अवरोध बिना जनगणना सम्पन्न भएको हो। देशका केही विवादित भूभागमा कूटनीतिक पहल गरी जनगणनाको काम सम्पन्न गर्ने पनि विभागले जनाएको छ। विभागका अनुसार अबको 3 महिनाभित्र जनसङ्ख्याको प्रारम्भिक नतिजा आउनेछ। एक रिपोर्ट। केन्द्रीय तथ्याङ्क विभागले आज पत्रकार सम्मेलन गर्दै कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म भएको राष्ट्रिय जनगणना 2078 बिना कुनै अवरोध सम्पन्न भएको बताएको छ। राष्ट्रिय जनगणनाका सम्बन्धमा केही आशंकाहरू सामाजिक सञ्जालमा उब्जिएको भए पनि विभागले सम्बन्धित पक्षहरूसँग छलफल गरी जनगणना कार्यलाई अगाडि बढाइएको केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक नेविनलाल श्रेष्ठले बताए। महानिर्देशक श्रेष्ठले नेपालको जनसङ्ख्या 2 करोड 80 लाखदेखि 3 करोडको हाराहारीसम्म पुग्ने अनुमान गरिएको बताए। जिल्ला जनगणना कार्यालयबाट मङ्सिर मसान्तसम्ममा जिल्लाका विवरण केन्द्रमा आउने भन्दै उनले केन्द्रीय तथ्याङ्क विभागले विवरण इन्ट्री गर्न 6 देखि 8 महिना लाग्ने जानकारी दिए। 1 वर्षपछि जनगणनाको रिपोर्टहरू निकाल्न सुरु गर्ने र 2 वर्षभित्र सम्पूर्ण जनगणनाको सम्पूर्ण क्रियाकलाप सम्पन्न गर्ने उनको भनाइ छ। जनसङ्ख्याको प्रारम्भिक नतिजा 3 महिनाभित्रै आउने महानिर्देशक श्रेष्ठले बताए। आजको 1 वर्षपछिबाट हाम्रो नेसनल रिपोर्टदेखि लिएर अरू चाहिँ नि थीमेटिक रिपोर्टहरू, डिटेल रिपोर्टहरू निकाल्ने क्रम जारी हुँदै जान्छ। यो सँगसँगै अबको 2 वर्षमा हाम्रो सेन्ससको एक्टिभिटी सबै कम्प्लिट हुन्छ र यो सँगसँगै चाहिँ नेपालको अहिलेको जनसङ्ख्याको प्रारम्भिक नतिजा के हो भन्ने कुरा आजको मितिबाट 3 महिनाभित्र हामी प्रारम्भिक नतिजा चाहिँ दिन सक्छौँ। यो प्रारम्भिक नतिजा प्रिलिमिनरी भएकोले पनि एक्चुअल पपुलेसनसँग चाहिँ अहिले फरक चाहिँ खान्छ हुन्छ। त्यो कारण पनि के हो भन्दाखेरि अहिले जुन गणक हाम्रा साथीहरूले चाहिँ नि हरेक परिवारमा गएर प्रश्नावलीहरू पढ्नुहुन्छ, त्यो एउटा बुकको रूपमा हामीले राखेका छौँ। एउटा बुकमा चाहिँ नि 50वटा परिवारको चाहिँ नि तथ्याङ्क सङ्कलन गर्न मिल्ने गरी बुक बनाएका छौँ र ती 50वटा बुकबाट चाहिँ कभर पेजमा जुन चाहिँ इन्फर्मेसन हुन्छ टोटल कति हो महिला पुरुष भन्ने कुराहरू त्यसैको आधारमा प्रारम्भिक नतिजा हामी निकाल्छौँ। यो अहिलेसम्मको अपडेट यही नै हो र कतै चाहिँ नि अवरोधको बावजुद अवरोध नभइकन पनि हामीले जनगणना सम्पन्न गर्न सक्यौँ। महानिर्देशक श्रेष्ठले केही गणकहरूले जनगणनाको समयमा पेन्सिलको प्रयोग गलत नियतले नगरी सुपरिवेक्षकलाई राम्रो अक्षर देखाउनको लागि गरिएको स्पष्ट पारे। दुर्गम र पुग्न कठिन ठाउँहरूमा पनि गणकहरूले जनगणना गरेको उनले बताए। गणकहरूले तिङ्कर र छारुङसम्म पुगेर जनगणना गरेको उनले उल्लेख गरे। कतिपय दुर्गम ठाउँहरूमा चाहिँ नि अति पुग्न कठिन ठाउँहरूमा पनि हाम्रा साथीहरूले गएर काम गरेको उल्लेखनीय कामहरू गर्नु पनि भएको छ। जस्तै यो तिङ्कर र छ्याङ्रुको सन्दर्भमा चाहिँ नि ती भाग हाम्रो दार्चुलाको जिल्लाभित्र परेको तर नेपालबाट सहज जान सक्ने बाटो त्यहाँ थिएन। धारचुला भएर इन्डियाको धारचुला भएर जानुपर्ने र त्यहाँ जानको लागि चाहिँ इन्डियाको त्यहीँको प्रशासनबाट पास लिएर मात्र पठाउने नपाउने अवस्था थियो र लिस्टिङको क्रममा हामीले चाहिँ त्यहाँबाट अनुमति लिएर पास लिएर तिङ्कर र छ्याङ्रुको चाहिँ लिस्टिङ काम सम्पन्न गरेका थियौँ र त्यही बिचमा अहिले मुख्य गणनाको सन्दर्भमा चाहिँ नि पास उपलब्ध भएको अवस्था रहेन। त्यो नरहेपछि चाहिँ हाम्रा साथीहरू चाहिँ नि त्यो मान्छे हिँड्ने बाटो नै होइन, जङ्गलको बाटोमा 3 दिन लगाएर चाहिँ नि
अब रोगका हाँगाहरूसम्मतिर पनि यो माथिसम्म पुग्नुको छ्याङ्गुरो टिमकरको चाहिँ नि जनगणना पनि सम्पन्न गर्नुभयो। तर त्यो बाटोबाट आफै फर्किने सक्ने अवस्था थिएन र हिजो उहाँहरूलाई चाहिँ हेलिकप्टरबाट चाहिँ नि सदरमुकाम खलङ्गासम्म ल्याउने चाहिँ हामीले काम सम्पन्न पनि गर्यौँ। केन्द्रीय तथ्याङ्क विभागले देशभरका सम्पूर्ण भूभागमा जनगणना सम्पन्न गरिसकेको बताएको छ। केही विवादित क्षेत्रहरूमा भने कूटनीतिक पहल गरी छिट्टै गणना सम्पन्न गर्ने जनाइएको छ। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि शहरीकरणको चपेटामा ढुङ्गेधारा। अव्यवस्थित बस्ती विकासका कारण उपत्यकामा रहेका ढुङ्गेधाराहरू लोप हुँदै संरक्षणमा बेवास्ता। किसानका समस्या जस्ताको त्यस्तै उत्पादन गरेको कृषि उपजले बजार पाएन। पश्चिम नवलपरासीमा केराले बजार नपाउँदा खेत नै कुहिन थाल्यो। र आइसिसी महिला टी20 विश्वकप क्रिकेट एसिया छनौट अन्तर्गत आजको खेलमा नेपाल विजयी, मलेसिया 6 विकेटले पराजित। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। बढ्दो जनसङ्ख्या र अव्यवस्थित बस्ती विकासका कारण काठमाडौँ उपत्यकामा रहेका करिब 400वटा ढुङ्गेधाराहरू लोप हुँदै गएका छन्। सरकारवालाले संरक्षणमा व्यवस्था गर्नु र शहरीकरणको चपेटामा पर्दा परम्परागत प्रविधि र कलात्मक शैलीमा निर्माण गरिएका ढुङ्गेधाराहरू लोप हुँदै गएका हुन्। शान्ता दनुवारको रिपोर्ट। लिच्छवीकालीन सभ्यता र संस्कृतिसँग जोडिएका काठमाडौँ उपत्यकाका ढुङ्गेधाराहरू लोप हुँदै गएका छन्। सरकारवालाहरूले संरक्षणमा व्यवस्था गर्नु र शहरीकरणको चपेटामा पर्दा ढुङ्गेधारा, कुवा, इनार लोप हुँदै गएका हुन्। सडक सुविधाको पहुँच, आधुनिक जीवनशैली, बसाइसराई लगायत कारणले प्राचीन तथा ऐतिहासिक सम्पदा लोप हुन थालेका हुन्। बढ्दो शहरीकरण र संरक्षणको अभावमा सांस्कृतिक र ऐतिहासिक महत्त्वका पाटी, पौवा, धर्मशाला, पँधेरा र ढुङ्गेधारा दिन प्रतिदिन हराउँदै जान थालेको स्थानीयवासीहरूको भनाइ छ। पछिल्लो समय प्रविधिमा आएको परिवर्तनसँगै पँधेरा र ढुङ्गेधाराको उपयोगमा पनि कमी आएको छ। अव्यवस्थित रूपमा खनिएका मोटर बाटो तथा पाइप मार्फत घर घरमा पानी पुर्याउने होडबाजीमा कतिपय जल सम्पदाहरू पुरिएका छन्। विकास निर्माणका कार्यहरूले पानीका मुहान सुक्दै गएका कारण संरक्षण गर्दै बाँकी रहेका धाराहरूमा पानी ल्याउनका लागि अध्ययन अनुसन्धान भइरहेको पुरातत्व विभागले जनाएको छ। केही ढुङ्गेधाराहरू हामीहरू संरक्षण पनि गरिरहेछौँ। यो गत वर्ष हामीले ढुङ्गेधारा विभागले पनि संरक्षण गरेको छ। यो वर्ष पनि केही संरक्षण गर्ने कार्यक्रम रहेको छ। र यस्ता ढुङ्गेधाराहरूमा बेसिकली कलाको हिसाबले, ऐतिहासिक हिसाबले महत्त्वपूर्ण भए तापनि पानीको सवालमा अलिकति समस्या छ। किनभने मुहानहरू प्रायः ब्लक भइसकेका छन्। पानी ल्याएर चाहिँ हाल्न सक्ने अवस्था छैन। हाम्रो चाहिँ विभागको बेसिकली दायित्व यो ढुङ्गेधाराहरूको संरक्षण गर्नु दायित्व भएको हुनाले त्यो दायित्व हामीले पुरा गरेका छौँ। पानी ल्याउने सवालमा चाहिँ हामीहरूले खासै केही काम गर्न सकेका छैनौँ। केही चाहिँ निकायहरूबाट भएको अध्ययनहरूमा हामी पनि सहभागी भएका थियौँ। अहिले ल्याएर चाहिँ पुरानै मुहानबाट खास गरी ढुङ्गेधारामा पानी झर्न त्यति सम्भव पनि देखिँदैन। किनभने धेरैजसो नयाँ जुन विकास निर्माणका कार्यहरू भइरहेका छन्, ती विकास निर्माणका कार्यहरूले सडक भए, नयाँ घरहरू भए, निजी क्षेत्रमा भएका तिनीहरूले गर्दाखेरि यस्ता मुहानहरू ब्लक भइसकेका छन्। तिनलाई पुनः रिभाइभ गर्न गाह्रो छ। यसबारेमा चाहिँ अलिक विस्तृत अध्ययन हुन जरुरी छ। हाल धेरैजसो पुराना ढुङ्गेधाराहरू लोप भइसकेका छन् भने कतिपय जीर्ण अवस्थामा छन्। भएका ढुङ्गेधाराहरू मध्येमा पनि प्राकृतिक रूपमा पानी आउने धारा निकै कम रहेको काठमाडौँ महानगरपालिकाको भनाइ छ। उपत्यकामै रहेका चर्चित र महत्त्वपूर्ण धाराहरू नै यो अवस्थामा रहनुले ढुङ्गेधाराहरूको संरक्षणमा कमजोरी प्रष्टै देखिन्छ। काठमाडौँ महानगरपालिकाको सम्पदा विभागका अनुसार 165वटा ढुङ्गेधारा काठमाडौँ शहरमा मात्र थिए। तीमध्ये हाल 79वटा मात्र छन्। काठमाडौँ महानगरपालिकाभित्र मात्र नभएर ढुङ्गेधाराको अवस्था भक्तपुर र ललितपुरमा पनि उस्तै छ। भक्तपुर क्षेत्र ढुङ्गेधारा सबैभन्दा धेरै प्रचलनमा आउने स्थानको रूपमा परिचित रहेको थियो। अहिले यस क्षेत्रमा रहेका धेरै धाराहरू पनि लोप भइसकेका छन्। कतिपय जीर्ण अवस्थामा त्यसमा पनि पानी सुकिसकेका छन्। मल्लकालमा भक्तपुरमा मात्र 87वटा ढुङ्गेधारा थिए भने ललितपुरमा 61वटा ढुङ्गेधारा रहेको सम्बन्धित निकायको भनाइ छ। ढुङ्गेधाराको विषयमा महानगरले चासो लिइरहेछ होइन। अघि भने जस्तो मैले प्रयोगकर्ता चाहिँ अलि चाहिँ अब कम छ, किन पानी नआएको कारणले।
अब त्यसलाई चाहिँ यदि मूललाई चाहिँ संरक्षण गरेर पानी कसरी व्यवस्थापन गर्ने त्यतातिर महान लागिरहेछ। अहिले मैले पनि अघि पनि भने यहाँ दल्लो चाहिँ चौतारानिर चाहिँ हामीले चाहिँ 400-500 वर्ष पुरानो धारालाई त्यो पानी आउने व्यवस्था चाहिँ अहिले गरेका छौँ र पुरातात्विक हिसाबले हामीले बनाएको छौँ होइन। यही चौतारानिर अब त्यस्तै नरदेवीमा पनि मेछ्या हिँटे भन्ने छ नरदेवी 18वटाको, त्यसलाई पनि संरक्षण गरिरहेको छौँ र पानी आउने व्यवस्थाहरू गरिरहेको छौँ। अब मुख्य कुरा चाहिँ यो पानी नआएको चाहिँ के भन्दाखेरि हाम्रो हो चाहिँ हिजो चाहिँ हामीले गर्दा नै हो। घर बनाउँदाखेरि जो जग खन्दाखेरि तल जाँदाखेरि त्यसको चाहिँ मूलहरू यताउता पर्न गएको कारणले धेरै ढुङ्गेधाराहरू अल्पत्र छन् पानीको विषयमा। त्यसकारण अब त्यसलाई पानी फेरि पुनः चाहिँ कसरी ल्याउने होइन, भयो भने मूललाई नै समेट्ने, होइन भने चाहिँ अब चाहिँ अहिले चाहिँ जुन चाहिँ धाराको चाहिँ पानी चाहिँ त्यसमा चाहिँ राखेर चाहिँ बहकाउ गर्ने भन्ने कुराहरू छ। त्यतातिर महान अगाडि बढिरहेछ। उपत्यकामा रहेका कैयौँ पँधेरा र ढुङ्गेधारा लोप भइसकेका र भावी पुस्ताले यस्ता परम्परागत मौलिक सम्पदा देख्न नपाउने हुँदा भएका सम्पदाको संरक्षण गर्न सरकारवाला निकाय र स्थानीयवासीहरूको सक्रियता आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र केशव तिमल सिन्हाका साथ शान्ता दनुवार, काठमाडौँ। नेपालमा पछिल्लो 24 घण्टामा थप 270 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो अवधिमा 302 जना निको भएका छन्। त्यसैगरी 2 जनाको मृत्यु भएको छ। एक रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा थप 270 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7,829 जनाको PCR परीक्षण गर्दा 242 जना र 2,617 जनाको एन्टिजेन परीक्षण गर्दा 28 जना गरी 270 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भएको छ भने 302 जना निको भएका छन्। मन्त्रालयका अनुसार शुक्रबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,15,979 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,518 पुगेको छ भने 8,01,722 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 7,287 जना रहेका छन्, जसमध्ये 6,896 जना होम आइसोलेसनमा रहेका छन् भने 391 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 175 जना आइसियु र 33 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 6 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 24 जना कोरोना संक्रमित थपिएका छन्। सर्लाहीको ईश्वरपुर नगरपालिका 6 स्थित बजार क्षेत्रको सडक कालोपत्रे नभएको भन्दै स्थानीयले प्रदर्शन गरेका छन्। बजार क्षेत्रको सडक कालोपत्रे नहुँदा धुलो धुवाँबाट आफूहरूले शास्ति खेप्नु परेको भन्दै स्थानीय आन्दोलित भएका हुन्। सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। सर्लाहीको ईश्वरपुर नगरपालिका 6 स्थित बजार क्षेत्रको सडक कालोपत्री नहुँदा धुलो धुवाँबाट आफूहरूलाई शास्ति भएको भन्दै स्थानीयले ओडा अध्यक्ष, नगर प्रमुख र ठेकेदारको विरुद्ध प्रदर्शन गरेका छन्। सडक फराकिलो बनाउन भन्दै सडक छेउका संरचना भत्काएको लामो समय भइसकेको भए पनि सडक निर्माणको काम हुन नसकेको र नगर प्रमुखले नगरवासीलाई मान्छे नगर्नेको कारण आफूहरू आन्दोलित भएको स्थानीयवासीको भनाइ छ। अब कस्तो छ भन्दाखेरिमा उहाँले विकल्प त थियो है, तर उहाँलाई हिजो एउटा सबै जनताहरू सबै आन्दोलित हुँदाखेरिसम्म पनि त उहाँले सुनवाई गर्नु भएन भने हैन। अब हजुर आफै बुझ्नुस् त्यो विकल्पले केही काम गर्थ्यो होला भनेर उहाँलाई बारम्बार हामीले सम्झाउने कुरा भन्ने कुरा उहाँबाट भेटघाट गरेको ठाउँमा उहाँलाई बिन्ती धेरै चढाएको हामीले, तर उहाँले वास्तै एउटा हामी नागरिकहरूलाई त एउटा झिङ्गा सर पनि गर्नु भएन क्या। त्यो भइदिसकेपछि हामी बाध्य भयो यो आन्दोलन गर्नको लागि। हुलाकी लोकमार्गसँग जोडिएको राष्ट्रिय गौरवको आयोजना भएका कारण नगरपालिकाको दायित्व साइट क्लियर गर्ने काम भएको र त्यो पूरा भएको, तर ठेकेदारले विभिन्न बहानामा निर्माण कार्यमा ढिलासुस्ती गरेको ईश्वरपुर नगरपालिका ओडा नम्बर 6 का ओडा अध्यक्ष मोहम्मद रहमान अन्सारीले बताए। यो बाटोको हिजो जुन एउटा केही मान्छेले अब व्यक्ति त भन्नु मिल्दैन समूहगत थियो,
त्यो अलिकता प्रदर्शनी हिसाबमा गएको थियो, तर त्यो सामान्य नै हिसाबमा मैले लिएको छु, किनकि त्यो वास्तविक कुनै जसको पनि चासो हुन्छ। अब यो नगरपालिकाको विषय वास्तविकमा के छ कि यो हुलाकी राजमार्गसँग जोडिएको योजना हो। नगरपालिकाको दायित्व यसमा के हुन्छ कि त्यो साइड क्लियरेन्स चाहिँ गर्नै पर्छ। अब साइड क्लियरेन्समा हाम्रो ईश्वरपुर नगरपालिका वार्ड नम्बर 6 का वार्ड अध्यक्ष लागि परेर साइड उहाँलाई जे जति मार्क त्यो बाटोको जुन साइड थियो त्यो सम्पूर्ण क्लियर गरेर उहाँलाई जिम्मा लगाइदिनु भएछ। अनि उहाँले अलिकता काममा ढिलाइ वास्तविकमा गरेको नि हो, किनकि उहाँको अब अवधि नै त्यो असारसम्म नै थियो। अनि त्यसको अब त्यो यही बिचमा 1 महिनाको लकडाउन लागेर उहाँहरूलाई अब केन्द्रीय योजनाको यो टेन्डर हो, अनि उहाँलाई 1 वर्ष समय नै पायो। अनि त्यस कारणले अलिकता ठेकेदार सम्पर्कमा नआएर अलि ढिलो नै गरियो। नगरपालिकाको सडक फराकिलो पार्न भनी सडक आसपासका घर टहरा हटाएको भए पनि सडक निर्माणको काम लामो समयसम्म पनि नभएपछि बजार क्षेत्रको सडक कालोपत्री नहुँदा धुलो धुवाँले आफूहरूलाई शास्ति हुनुको साथै व्यापार व्यवसाय तथा सडकमा यात्रा गर्न समेत गाह्रो भएको भन्दै आफूहरूले आन्दोलन गरेको उनीहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शंकर पहाडीको रिपोर्ट। सरकार भन्छ नेपाल कृषि प्रधान देश हो, तर कृषि प्रधान देशमा कृषकले नै पीडा भोग्नु परिरहेको छ। भनेको बेला मलबिउ नपाउने समस्या त छँदैछ, उब्जनी गरिसकेको अन्न तथा फलफुलले पनि उचित बजार पाउन समेत सकेको छैन। प्रसङ्ग पश्चिम नवलपरासीको हो, जहाँ कृषकले उत्पादन गरेको केराले बजार नपाउँदा खेतमै कुहिन थालेको छ। नवलपरासीबाट राज चौधरीको रिपोर्ट। पश्चिम नवलपरासीको सुस्ता र प्रतापपुर गाउँपालिकाको 40% जग्गामा केरा खेती हुन्छ। वर्षातका समयमा वर्षेनी डुबान हुने डरका कारण कृषकहरू धान गहुँ लगायतका खेती नगरी केरा खेती गर्छन्। दुख इतना भुगत पड़ता है, यही से बर है, बाजार है, बर है, बीमारी है, यही में लगानी है, बैंक ऋण है, यही से हमके भुगतानी है। गन्ना अगर जो हमनी के रोपल जाता था गन्ना के मिल के पैसा नहीं मिलता समय से, अगर गन्ना के पैसा नहीं समय से मिलल केरा खेती करते जा, केरा खेती में हमन के पैसा नहीं मिलता। ऐसे इंडिया केरा आवता, नेपाल के केरा हमन के उठते नहीं बा, तो ऐसे हमारे समस्या चारों तरफ से आ गई बा का। जैसे हमन के यही के आस बा का जे केरा खेती करब तो हमके 2 पैसा मिली, तो यही से शादी है, बीमारी है, दुनिया है, दाढ़ी है, सब कुछ यही से बा। तर सरकारी नीति कृषक मैत्री नहुँदा किसानले दुःख गरेर उत्पादन गरेको केरा बारीमै पाक्ने र सड्ने गरेको छ। नेपाली बजारमा भारतीय केराको वर्चस्व हुँदा यस्तो समस्या देखिएको हो। केरा सरकार कौन सा केरा लगाने जो लगानी बहुत ज़्यादा लग गई, वो में केरा बिकाता नहीं, खेत में सब सड़ गए हमन के। और हम कहीं किसान मन परेशान हो गए बन जाओ का कहिला। बलुआ बिहार तो थोड़ा सा मन जमीन बा हमन के, हमें कल कौन सी जा, हमन के यह समस्या बहुत भारी कठिनाई हो गई बा। अब लोग हमन के अब खैले बिना हमन के परेशान बन जा, खेती कहाँ से हो पाई, सब लगानी में लगा डाल गई। गरीब अमीर 2 कट्ठा 4 कट्ठा 10 कट्ठा लगौला माने 10 कट्ठा मरिया लगल बा, तो कहाँ होता कहाँ बा, सारा केरा खेतों में पाक गई। व्यापारी आवता ने कौन कभी क्या कहता ने 8 रुपये लेब 7 रुपये लेब, उद्देल कौन हम लाभ बा। 7 रुपये 8 रुपये ज़्यादा केरा बिकाई होता दे नहीं बिकाई, ऐसे खेतों में रहे सर बन। यही से हम किसानों को मार खा गए। किसानले लगाएको केरा खेतीको बिमा गर्न 1 कट्ठा जग्गामा 45वटा र प्रतिवटा 15 रुपैयाँको दरले सरकारले सिफारिस गर्छ। तर किसानको प्रतिबोधको लागत मात्रै 280 देखि 320 रुपैयाँसम्म पर्छ, जसबाट पनि किसान पीडित छन्। यता भारतबाट आयात गरिने केराको भन्सार मूल्य निकै कम भएकोले नेपाली कृषकबाट केरा खरिद नगरी केरा व्यापारीहरू भारतबाट आयात गर्छन्, जसले पनि कृषकलाई समस्यामा पारेको छ। पहिले गन्ना खेती कइल जात रहल, ओकरे बाद में गन्ना के जब खेती कइल गइल तो ओकरे बाद में कोनो सुनवाई नहीं भइल, रेट ओकर नहीं मिले, खेत में गन्ना सूख जा। ओकर बाद में गन्ना खेती छोड़ के काबला केला खेती के हमन के कइल शुरू कर गई। ओकरे बाद में जब केला जब भइल हवे तो केला कैसन अभाव हो गइल हवे कि हमन के अब केला बिकता नहीं बा। 20 रुपया 15 रुपया वहू पर नहीं बिकता, खेते में काबला पाक के अपने जगह पर गिरता सरता। बाहिरबाट केरा आयात गर्दा नेपालमा केरा खपत दरको आधारमा उचित भन्सारको दर
कायम गर्नुपर्ने, विषादी चेक जाँचका लागि भन्सारमा आधुनिक उपकरण जडान गरी विषादीको मात्र परीक्षण गर्ने व्यवस्था गर्नुपर्ने लगायत कृषकको माग छ। कहले के विचार बा कि हम लोग खुद अपने पास नेपाल में इतना केरा उत्पादन बा कि नेपाल गवर्नमेंट उतना खपाई नहीं पाई। अगर नेपाल गवर्नमेंट जौन बा कि इंडिया के केरा ले आइल बंद कर दी तो वो हमनी लोग के का बोला जितना केरा उत्पादक बा ना अच्छा रेट में जाई, अच्छा रेट से बिकाई। अब इंडिया गवर्नमेंट जौन बा सस्ता में बेचता, यहाँ भेजता केरा इंडिया के व्यापारी। एक वजह से हमन के केरा पाकता, सड़ता। आज के डेट में हमन के केरा के मूल्य 10 रुपया से भी कम बा, इतना लगानी लगौले के बाद। नेपालमा आवश्यक केरा उत्पादन गर्ने क्षमता हुँदाहुँदै सरकारी उदासीनताले गर्दा एकतर्फ किसानले उत्पादन मूल्य समेत नपाएर खेतीबाटै पलायन हुनुपर्ने अवस्था देखिएको छ भने अर्कोतर्फ जनता आयातित केरा खान बाध्य छन्। यसतर्फ राज्यको ध्यान जानु आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट राज चौधरीको रिपोर्ट। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि सोमालियामा भएको शक्तिशाली विस्फोटमा परि विद्यार्थीसहित 8 जनाको मृत्यु, आतंकवादी संगठन अल शबाबले लियो विस्फोटको जिम्मा। र आईसीसी महिला T20 विश्वकप क्रिकेट एसिया छनौट अन्तर्गत आजको खेलमा नेपाल विजयी, मलेसिया 6 विकेटले पराजित। अब पालो अर्थ समाचारको। एसियाली विकास बैंक एडीबीले ऊर्जा क्षेत्रको विकासका लागि 7 अर्ब 8 करोड रुपैयाँ ऋण सहयोग गर्ने भएको छ। अर्थ मन्त्रालयमा आज भएको एक कार्यक्रममा अर्थ सचिव मधुकुमार मरासिनी र एडीबीका नेपाल निर्देशक अर्नाउड काचोइसले सम्झौतामा हस्ताक्षर गरे। ऋण सहायता रकम विद्युत प्राधिकरण मार्फत विद्युत ग्रिड परियोजना कार्यान्वयनका लागि खर्च गरिनेछ। एक रिपोर्ट। शुक्रबार अर्थ मन्त्रालयमा भएको एक कार्यक्रममा एसियाली विकास बैंक एडीबी र अर्थ मन्त्रालय बीच नेपालको ऊर्जा क्षेत्रको विकासका लागि 7 अर्ब 8 करोड रुपैयाँ 60 मिलियन अमेरिकी डलर बराबरको ऋण सहायता सम्बन्धी सम्झौता भएको छ। सम्झौतामा अर्थ मन्त्रालयका सचिव मधुकुमार मरासिनी र एडीबीका तर्फबाट नेपाल निर्देशक अर्नाउड काचोइसले हस्ताक्षर गरे। सम्झौतापछि अर्थ मन्त्रालयका सचिव मधुकुमार मरासिनीले नेपालको जलविद्युतको क्षेत्रमा एसियाली विकास बैंकको ठूलो लगानी गर्दै आएको बताए। सचिव मरासिनीले नेपालमा विद्युत ग्रिडलाई आधुनिक बनाउँदै थप सेवा सुविधा र विस्तार गर्नुपर्ने भएकाले एडीबीसँग विद्युत ग्रिड आधुनिक परियोजनाका लागि थप आर्थिक सहयोगको लागि सम्झौता भएको बताए। इलेक्ट्रिसिटी ग्रिड मोडर्नाइजेसन प्रोजेक्टको लागि 60 मिलियन डलरको एडिसनल फाइनेन्सिङ भर्खरै हस्ताक्षर गरेका छौँ। यसको ओरिजिनल चाहिँ 165 मिलियन डलरको प्रोजेक्ट हामीसँग छ। यसमा चाहिँ थप एरियामा सुविधा र सेवा विस्तार गर्नुपर्ने भएको र थप आधुनिकीकरण गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो एडिसनल फाइनेन्सिङ हामीले लिएको हो। र अहिले वास्तवमा नेपालमा इलेक्ट्रिसिटीको एरियामा फाइनेन्सिङ गर्नेमा एडीबी लिड डोनरको रूपमा रहेको छ। त्यसको लागि म एडीबीलाई धेरै धन्यवाद पनि दिन चाहन्छु। तर अहिले खास गरेर जुन संसारभरि नै यो रिन्युएबल इनर्जीको महत्त्व जुन हिसाबले चाहिँ बढिरहेको छ, हामीले पनि COP26 मा ग्लासगोमा पनि हाम्रो कमिटमेन्ट हामी 2045 सम्म नेट जिरो चाहिँ इमिसनमा जान्छौँ पनि भनेका छौँ। त्यसको लागि पनि हामीलाई चाहिँ हामी भाग्यमानी पनि छौँ। हामीसँग यत्रो चाहिँ वाटर रिसोर्सेस छ हैन, हामीलाई रिन्युएबल इनर्जी स्ट्रेन्थेन गर्न त्यसमा जानलाई कुनै समस्या छैन। समस्या हाम्रो फाइनेन्सिङ र भएको चाहिँ ट्रान्समिसन अनि त्यो उत्पादन भएको बिजुलीको खपत र त्यसको अब निर्यात भनौँ न, त्यो गर्नुपर्ने अलिकति चुनौती छ हामीसँग। यस्तै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणले मुलुकभर विद्युतीय लाइन विस्तार गर्दै आएको अवस्थामा एडीबीले विद्युत ग्रिड आधुनिक परियोजनाका लागि गरेको सहयोग महत्त्वपूर्ण भएको बताए। उनले प्राधिकरणले स्मार्ट बिलिङ प्रणालीको तीव्र विकास गरिरहेको पनि बताए। ERP system and RMS system will definitely digitize ENA and it will increase the performance of ENA in coming future. It is very important component of this
additional funding, ERPN, this smart billing system. So these are very important components. We expect more and more support. We need more support in demand side part, substation and transmission in demand side part, and Tutkosi and western part of Putol 400 kV transmission line is urgently required now. So we expect more support from ADB. Of course, the Nepal Electricity Authority for their great support and commitment while preparing this additional financing, despite एडिबीले उपलब्ध गराउने ऋण सहायताको रकम विद्युत प्राधिकरण मार्फत विद्युत ग्रिड परियोजना कार्यान्वयनका लागि खर्च गरिनेछ। एडिबीले नेपालको ऊर्जा क्षेत्रको विकासका लागि जलविद्युत प्रसारण लाइन तथा वितरण लाइनको निर्माण तथा स्तर उन्नतिका लागि ऋण सहायता उपलब्ध गराउँदै आएको छ। यस्तै एडिबीसँग दुधकोशी जलविद्युत तथा बुटवल पश्चिमको ट्रान्समिसन लाइनको लागि समेत अर्थ मन्त्रालयले सहयोग माग गरेको छ। देशको सार्वभौमिकताको रक्षा गर्न आगामी निर्वाचनमा एकल बहुमत ल्याउनु पर्ने एमाले अध्यक्ष ओलीको जोड, कार्यकर्तालाई चुनावमा होमिन निर्देशन। राष्ट्रिय जनगणना 2078 सम्पन्न, विवादित भूभागमा कूटनीतिक पहल गरी जनगणना गर्ने केन्द्रीय तथ्याङ्क विभागको भनाई। शहरीकरणको चपेटामा ढुङ्गेधारा, अव्यवस्थित बस्ती विकासका कारण उपत्यकामा रहेका ढुङ्गेधाराहरू लोप हुँदै संरक्षणमा बेवास्ता। सोमालियामा भएको शक्तिशाली विस्फोटमा परि विद्यार्थीसहित 8 जनाको मृत्यु, आतंकवादी संगठन अल शबाबले लियो विस्फोटको जिम्मा। र आइसिसी महिला टी20 विश्वकप क्रिकेट एसिया छनौट अन्तर्गत आजको खेलमा नेपाल विजयी, मलेसिया 6 विकेटले पराजित। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/सगरमाथा टिभी नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।